र लेट्स स्टार्ट। सो लास्ट क्लासमा मैले तिमीहरूलाई दुईटा क्वेसन दिएको थिएँ है प्र्याक्टिस गर्नको लागि। एउटा क्वेसन थियो एफ ABCD equal to summation of M 0 1 2 5 8 9 10 हैन त? Solve using POS। यो क्वेसन दिएको थिएँ है लास्ट टाइम, लास्ट क्लासमा। सो यसलाई के गर्यो ल भन त मलाई। सुरुमा के गर्नु पर्यो यसलाई? वेयर गिवन इन के हो? गिवन क्वेसन केमा छ? एसओपी मा छ हो, अथवा गिवन क्वेसन के हो त हामीलाई दिएको? मिन टर्म्स दिएको हो। सो वी नीड टु फाइन्ड मैक्स टर्म हो। सो यसको मैक्स टर्म भनौँ त ल। फंक्शन अफ ABCD इक्वल टु ल भनौँ 3 4 6 7 11 6 7 13 14 15 11 12 13 14 15 यहाँसम्म निकाल्न आउँछ है। ल यसलाई गर त ल। हाम्रो हेर त मिन टर्म्स दिएको थियो, हामीले के गर्यौं? मैक्स टर्ममा कन्भर्ट गर्यौं। स्मल m बाट क्यापिटल M मा हामीले के गर्यौं? कन्भर्ट गर्यौं। कन्भर्ट गरिसके पछाडी वी फाउन्ड मैक्स टर्म। अब हामी के गर्छौं? सुरुमा प्लट गर्छौं, त्यस पछाडी ग्रुप गर्छौं र लास्टमा के गर्छौं? सिम्प्लिफाई। ल गर त। 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0 यो AB यो CD। 1 2 3 4 1 2 3 4 0 1 2 3 हो। 4 5 6 7 हो। 8 9 10 11 12 13 14 15 यही हो। हो सर। अब रिमेनिङमा 1 प्लट गरिदियो भयो। ल यसको आन्सर भन त मलाई कति आउँछ? C बार प्लस D बार। ग्रुपिङ गरौँ पहिले है त। सो सुरुमा ग्रुप गरौँ। ग्रुप कुन कुन हुन्छ हेर त। एउटा यो चारवटाको ग्रुप भइसकेको छ हैन। अर्को कुन? यो चारवटाको ग्रुप होला। अर्को कुन हुन्छ? अब यो चारवटाको होला हैन। अर्को कुन हुन्छ? यो एउटालाई बाँकी हैन। अर्कोको चारवटाको हुन्छ नि। यसलाई यसरी चारवटा गरिदिए भयो। सक्यो हैन? कुनै बाँकी छ हाम्रो? 0 अब सक्यो। ल भन त ल फाइनल एक्सप्रेसन कति आयो? सो y इक्वल टु C बार प्लस D बार, C बार प्लस D बार, B बार प्लस D, B बार प्लस D, A बार प्लस B बार, A बार प्लस B बार। यति हो? हजुर। एउटा एउटा दुईटा घट्छ नि तीनटा त। एउटा घट्छ। रोल भइसकेपछि त्यहाँ बिचको त्यो चारटाको त्यो रिजेक्ट भयो नि त। हो हेर है, हामीले हेर त यहाँ के गरेका छौँ भन्दाखेरि यो दुईटाको लागि यो एउटा हालिसकेका छौँ हो। यो दुईटा पनि हेर त यो दुईटासँग गइसकेका छ भने
अब हामीले यो चारवटाको ग्रुप बनायो भने यसले के हुन्छ त रिडन्डेन्ट ग्रुप निकाल्छ यसलाई रिडन्डेन्ट ग्रुप भनेर भन्छौँ हामी ठीक छ यहाँनिर है मिस्टेक गर्ने ठाउँ यहाँनिर छ यसको रिडन्डेन्ट ग्रुप चाहिँ हामीले चाहिँ यसमा देख्दैनौँ हेर त सुरुमै 4-4 वटा गरेर गोल लगाइहाल्छौँ जसले गर्दा के हुँदैन रिडन्डेन्ट ग्रुप चाहिँ हामीले देख्दैनौँ ठीक छ एउटा रिडन्डेन्ट ग्रुप यसमा देखिसकेको छ है ओके सबैको आएको हो यो तीनटा एक्सप्रेसन एउटा रिडन्डेन्ट ग्रुप छ यसमा मैले बनाएको यहाँ 4 वटा अनि एक्जाममा सोध्दाखेरि चाहिँ सल्भ गरेर सर्किटलाई चाहिँ रियलाइज पनि गर्न सोध्छ है कहिले रियलाइज गर्यो भने कस्तो हो त आउटपुटको चाहिँ हामी के गर्नु पर्यो बेसिक गेट युज गरेर यसलाई के गर्नु पर्यो रियलाइज गर्नु पर्यो यसलाई रियलाइज गर्नु पर्यो भने के गर्न सक्छ हेर त ए यो भयो भने हो ए कम्प्लिमेन्ट कसरी आउँछ अब के गर्न सक्छौ यसलाई ए कम्प्लिमेन्ट भयो नि यो त्यस पछाडि के छ हामीलाई बी चाहिएको छ नट गेट पठायो भने बी कम्प्लिमेन्ट आउँछ सी नट गेट पठायो भने सी कम्प्लिमेन्ट आउँछ डी नट गेटबाट पठायो भने डी कम्प्लिमेन्ट आउँछ अब हेरौँ त सी कम्प्लिमेन्ट प्लस डी कम्प्लिमेन्ट यसलाई के गर्नु पर्यो अर गर्नु पर्यो त्यस पछाडि बी कम्प्लिमेन्ट प्लस डी हो यहाँबाट इनपुट लगायो भने मैले हेर त बी कम्प्लिमेन्ट प्लस डी यसलाई अर गर्नु पर्यो त्यस पछाडि ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट यता छ ए कम्प्लिमेन्ट यता छ यसलाई के गर्नु पर्यो अर गर्नु पर्यो र तीनटालाई के गर्नु पर्यो एन्ड गर्नु पर्यो हो सो तीनटालाई एन्ड गरेपछि के आउँछ एन्ड अपरेसन गर्दैछ we will get the output यो आन्सरको लागि है सबैको यही आन्सर आएको हो यो आन्सर आएको हो भने द सिम्प्लिफाइड सर्किट विल बी लाइक दिस सक्यो हो यो एउटा रिडन्डेन्ट ग्रुप छ है यसमा यसलाई विचार गर्ने ओके we will move to the next topic then अर्को छ हाम्रो डोन्ट केयर कन्डिसन भन्ने छ अब डोन्ट केयर कन्डिसन के हो त डोन्ट केयर कन्डिसन भनेको थाहा छ हाम्रो यो डिजिटल सिस्टममा चाहिँ के हुन्छ भन्दा कतिपय चाहिँ जुन हाम्रो के हुन्छ त भन्दाखेरि इनपुट कन्डिसन चाहिँ नभए तापनि अथवा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ सर्टेन नम्बर अफ इनपुट लजिकको कम्बिनेसनहरु हुन्छ हैन त्यसमध्ये चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बनाउनु पर्छ सर हजुर सर्किट नि बनाउने हो र सर्किट पनि बनाइराख न जेनरलाइज गरेको सर्किट यो त आफैले बनाउन सकिन्छ है यो एक्सप्रेसन हेरेर सो कतिपय केसमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सबै कम्बिनेसन नभए तापनि हैन कुनै तीनटा कम्बिनेसन अथवा कुनै चारवटा कम्बिनेसन मिलेर पनि के भइरा हुन्छ भन्दा आउटपुट आइसकेको हुन्छ के नट नेसेसरी सबै कन्डिसन चाहिँ फुलफिल हुनुपर्छ नट नेसेसरी ठीक छ सो त्यस्तो केसमा चाहिँ हामी चाहिँ डोन्ट केयर कन्डिसन भनेर युज गर्छौं है सो डोन्ट केयर कन्डिसनमा चाहिँ बेसिकली हामीले चाहिँ लेटर एक्स युज गरिरहेको हुन्छौं है सो लेटर एक्स is used for क्या don't care condition अब यसले चाहिँ कस्तो काम गर्छ भन्दाखेरि नि जस्तै हामीलाई चाहिँ यदि 1 को ग्रुप बनाउनु पर्ने छ भने इट विल एक्ट लाइक 1 अथवा 0 को ग्रुप बनाउनु पर्ने छ भने यसले चाहिँ के गर्छ भन्दा 0 को रूपमा काम गर्छ जस्तै हामीले तास खेल्छौं नि हैन सो तास खेल्दाखेरि के हुन्छ जोकर आयो भने हामीले के गर्न मिल्छ त्यसलाई चाहिँ जोकरलाई चाहिँ लगाउन मिल्छ नि जेमा पनि हैन सो त्यस्तै गरी एज लाइक जोकर हैन हामीलाई चाहिँ सपोज चाहिँ 1 को ग्रुपिङ गर्नु पर्ने छ जस्तै मसँग यस्तो खालको प्याटर्न छ ओके
सो यहाँ 1 1 1 छ हैन, यहाँ 0 0 छ, त्यस पछाडी यहाँनेर चाहिँ डोन्ट केयर कन्डिसन छ भने, सो यस्तो केसमा हेर त के हुन्छ त, यदि मेरो यो x जुन छ डोन्ट केयर कन्डिसन, यसको भ्यालु चाहिँ मैले के गर्न सक्छु त, अब तीनटा मसँग चाहिँ 1 भइसकेको छ भने यसलाई मैले चाहिँ 1 को रूपमा कन्सिडर गर्न सक्छु। ठीक छ। सो मेरो चाहिँ अब इन्टेन्सन के हो त, 1 लाई मैले ग्रुप गर्दै छु कि 0 लाई ग्रुप गर्दै छु, त्यसको आधारमा चाहिँ मैले के गर्न मिल्छ भन्दा डोन्ट केयर कन्डिसनलाई चाहिँ युज गरेर के गर्न मिल्छ, एउटा चाहिँ ग्रुप गर्न मिल्छ। ठीक छ। सो जस्तै एउटा इक्जाम्पल हेरौँ एउटा हैन, ए ट्रुथ टेबल हेरौँ, AB CD र आउटपुट चाहिँ y छ, 0 0 0 0 हुँदाखेरि चाहिँ सपोज 0 भनौँ हैन, त्यस पछाडी 0 0 0 1 हुँदाखेरि पनि 0 भनौँ हैन, 0 0 1 0 हुँदाखेरि 0, त्यस्तै गरी 0 0 1 1 हुँदा पनि सपोज 0 छ हैन, 0, त्यसपछि 1 0 0 हुँदा पनि 0, 0 1 0 1 हुँदाखेरि पनि 0 छ सपोज, 0 1 1 0 हुँदा पनि 0, त्यस पछाडी 0 1 1 1 हुँदाखेरि पनि 0 छ है। अब सपोज 1 0 0 0 हुँदाखेरि पनि 0 छ, तर 1 0 0 1 हुँदाखेरि सपोज मेरो आउटपुट चाहिँ 1 आएको छ अरे, यो कम्बिनेसनमा चाहिँ मेरो के भएको छ भन्दाखेरि चाहिँ आउटपुट चाहिँ 1 आएको छ है। अब यो भन्दा बाहेकको अरु कम्बिनेसनहरु हेर त, 1 0 0 1 पछाडी के हुन्छ 1 0, यसमा डोन्ट केयर, 1 0 1 1 यसमा पनि डोन्ट केयर, त्यस पछाडी के आउँछ, त्यस पछाडी 1 1 0 0 यसमा नि डोन्ट केयर। सो यसरी नै मैले चाहिँ के गरे भन्दाखेरि चाहिँ यो भन्दा पछाडीको प्याटर्नहरु जुन छ कहाँसम्म जान्छ त, हाम्रो 1 1 1 1 मा नै डोन्ट केयर। ठीक छ। सो यस्तो खालको कम्बिनेसन हेर्यो भने चाहिँ के देख्न सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो 1 0 0 1 मा मात्रै आउटपुट हाई आइरहेको छ, त्यो भन्दा अगाडि के भइरहेछ, सबै आउटपुट चाहिँ 0 आइरहेको छ हो। र 1 0 0 1 भन्दा पछाडीको जति पनि कम्बिनेसनहरु छ तिनीहरुमा चाहिँ के दिएको छ त भन्दा डोन्ट केयर कन्डिसन दिएको छ। ठीक छ। सो यदि यस्तो खालको केसमा भनौं हामीले चाहिँ अब जुन बुलियन एक्सप्रेसनलाई चाहिँ सिम्प्लिफाइड गर्नु पर्यो भने हामीले जुन डोन्ट केयर कन्डिसन छ, डोन्ट केयर कन्डिसनलाई के गर्न सक्छौं त, ग्रुप गर्न सक्छौं केमा भन्दाखेरि सपोज हामीले एसओपी सल्भ गर्दैछौं भने हामीले त्यसलाई चाहिँ 1 को रूपमा चाहिँ सल्भ गर्न सक्छौं, अथवा पीओएस गर्दैछौं भने त्यसलाई चाहिँ हामीले 0 को रूपमा कन्सिडर गरेर गर्न सक्छौं। ठीक छ। सो सम अफ द पोइन्ट्स दैट नीड्स टु बी कन्सिडर व्हाइल डिलिङ विथ के हो त डोन्ट केयर कन्डिसन है त। सो म यहाँ लेखिदिन्छु, remember these ideas while dealing with don't care condition। ल सुरुमा के गर्नु पर्यो त भन्दाखेरि draw K map with zeros, ones and don't cares। ठीक छ। हामीलाई 0 दिएको होला अथवा चाहिँ 1 प्लट गर्नुपर्ने होला हो। यदि हामीले एसओपी गर्दैछौं भने 1 प्लट गर्छौं हैन, त्यसपछि के गर्छौं पीओएस गर्दैछौं भने 0 प्लट गर्छौं होला। र क्वेशनमा हामीले के दिएको हुन्छ, डोन्ट केयर कन्डिसन पनि दिएकै हुन्छ है, कुन कुन पोजिसनमा चाहिँ डोन्ट केयर राख्ने भनेर। सो हामी सुरुमा के गर्छौं भन्दा प्लट गर्छौं, सेकेन्डमा के गर्छौं त encircle the actual ones on the K map in the largest group you can find by treating the don't care condition as ones। यदि हामीले चाहिँ 1 प्लट गर्दै छौं भने के गर्न सक्छौं भन्दाखेरि चाहिँ सबभन्दा लार्जेस्ट ग्रुप चाहिँ के बनाउन सक्छौं, क्रिएट गर्न सक्छौं।
त्यसको लागि हामीले डोन्ट केयर कन्डिसनलाई चाहिँ 1 कन्सिडर गर्नुपर्छ ठीक छ। अब यदि हामीले चाहिँ 0 को प्लट गर्दै छौं भने के गर्न सकिन्छ त डोन्ट केयर कन्डिसनलाई हामीले 0 प्लट गर्न सक्छौं ठीक छ। सो थर्डमा त्यसपछि के गर्ने त भन्दाखेरि चाहिँ after actual ones have been included in groups, we can disregard the remaining don't care by के गर्ने visualizing them as के हो त 0। सो मैले भन्नु खोजेको कस्तो भन्दाखेरि अहिलेको एक्जाम्पलमा पनि हेरिसकेका छौं हामीले हैन। सपोज हामीलाई यहाँ चाहिँ 1 दिएको छ, त्यसपछि यहाँ डोन्ट केयर कन्डिसन दिएको छ, रिमेनिङ एउटा छ, हामीले यसलाई के गर्छौं 0 ले फिल गरिदिन्छौं भने अब के गर्न सक्छौ भन्दाखेरि नि तिमीले यो चारवटाको 1 लाई चाहिँ ग्रुप गर्न सक्छौ रे ठीक छ। अहिले केसमा यो x ले के को काम गर्यो 1 को काम गर्यो र यो जुन जति पनि रिमेनिङ डोन्ट केयर कन्डिसनहरु छ त्यसलाई चाहिँ हामीले के को रूपमा भिजुअलाइज गर्ने त 0 हो। यो जुन रिमेनिङ छ यो चाहिँ 0 हो भनेर चाहिँ यसलाई चाहिँ के गर्न सक्छौं हामीले त यसलाई चाहिँ कन्सिडर नगर्न सक्छौं। दैट मीन्स वी विल नॉट कन्सिडर दिस 3 के हो डोन्ट केयर कन्डिसन ठीक छ। सो यही रुल भन्नु खोजेको है यो तीनटाले चाहिँ सुरुमा 1 दिएको छ डोन्ट केयर दिएको छ अथवा 0 दिएको छ त्यसलाई प्लट गर्ने, त्यसपछि हाम्रो म्याक्सिमम लार्जेस्ट ग्रुप कुन चाहिँ हुन सक्छ 1s को अथवा 0s को है इन केस अफ POS ठीक छ। त्यसलाई ग्रुप गर्ने र यसरी ग्रुप गर्दाखेरि जुन यो युज भएको डोन्ट केयर छ यसले के को जस्तो एक्ट गर्छ त भन्दा 1 जस्तो एक्ट गर्छ र जति पनि रिमेनिङ अरु डोन्ट केयरहरु छ त्यसलाई चाहिँ हामीले चाहिँ 0 जस्तो गरेर भिजुअलाइज गर्ने। सो दिज आर द इम्पोर्टेन्ट 3 पोइन्ट्स दैट नीड्स टु बी कन्सिडर व्हाइल डीलिङ विथ डोन्ट केयर कन्डिसन ठीक छ। इज इट ओके? सर त्यहाँ माथि 0 हालेको चाहिँ 0 मान्नुपर्छ हैन? कहाँनेरि त्यो 3टा 1 को सट्टा 0 हो भने चाहिँ यो 3टा 0 नै भएको भए हैन। यस्तो हुन्छ तिमीले अब SOP बाट सल्भ गरेछौ कि POS बाट सल्भ गरेछौ इट डिपेन्ड्स। नम्बर अफ 0 धेरै हुँदैमा म 0 नै कन्सिडर गर्नुपर्छ हुन्छ हैन नि त, किनकि हामीले के गरेछौं SOP को पनि सल्भ गरेछौं के म्याप POS को पनि सल्भ गरेछौं नि त। सो क्वेशन अनुसार हुन्छ है यो चाहिँ। अब SOP गर्दै छौं भने 1 कन्सिडर गर्नु पर्यो, 1 लाई चाहिँ हामीले ग्रुपिङ गर्छौं ठीक छ। यदि POS गर्दै छौं भने हामीले त्यसलाई 0 कन्सिडर गर्नु पर्यो र 0 लाई ग्रुपिङ गर्नु पर्यो। यो चाहिँ क्वेशन अनुसार हुन्छ है। हामी एउटा एक्जाम्पल हेर्छौं त्यसपछि चाहिँ मोर क्लियर हुन्छ यो कुरामा। सर हजुर हामीले भर्खर 4 वटाको ग्रुपिङ गर्यौं नि एउटा डोन्ट केयर कन्डिसन युज गरेर। हजुर अनि त्यसमा चाहिँ हामीले 4 वटा बनाउँदा तर 2टा डोन्ट केयर युज गरेर बनाउन मिल्छ कि नै? दुईटा डोन्ट केयर भन्नाले जस्तै त्यहाँ 3 वटा 1 छ नि हजुर अब 2टा डोन्ट केयर गरेर 4 वटा बनाउन मिल्छ कि नै त्यसरी? 3टा 1 मा 2टा डोन्ट केयर गरेर यो 4 वटा यो 2 यसलाई चाहिँ यसरी बनाउने भनेको यस्तो हामीले तिम्रो कन्सिडर गर्नुपर्ने तिमीले भनेको यो भन्न खोजेको हैन यो अहिले मैले 4 वटा गरेको वाला हजुर यस्तो हामीले हेर ग्रुपिङ गर्दाखेरि सधैं के गर्छौं त भन्दाखेरि 1 लाई चाहिँ ग्रुपिङ गर्न खोज्छौं ठीक छ। अब हेर त 2टा मात्रै 1 लाई चाहिँ समेट्ने गरेर ग्रुप गर्ने हैन के सकभर बढी भन्दा बढी 1s लाई चाहिँ के गर्ने कभर गर्न खोज्ने। अब 3टा मात्रैको त ग्रुप बन्दैन हाम्रो कि 4 वटाको बन्छ कि 8 वटाको बन्छ। सो 3टै 1 लाई चाहिँ मैले कन्सिडर गरे भने मलाई एउटा मात्र डोन्ट केयर कन्डिसन युज गरे पुग्यो नि। सो ग्रुपिङ गर्दाखेरि चाहिँ म्याक्सिमम नम्बर अफ 1 चाहिँ मैले कसरी चाहिँ अटाउन सक्छु भनेर ग्रुप बनाउने हो के। यसरी तिमीले गर्यो भने हेर त के हुन्छ त एउटा यो ग्रुप त बन्छ। अब यो 1 लाई पनि हामीले कन्सिडर गर्नु पर्यो, यसको लागि पनि के गर्नु पर्यो अर्को ग्रुप बनाउनु पर्यो, 2टा ग्रुप भयो नि त। हामी सकभर के गर्नुपर्ने नम्बर अफ ग्रुप मिनिमाइज गर्नुपर्ने सिम्प्लिफाइड फर्ममा ठीक छ। त्यही भएर मैले के गरे भन्दा एउटै ग्रुप बनाए जसले के गर्यो मसँग अवेलेबल भएको सबै 1 लाई उले के गर्यो अकुपाई गर्यो र एउटा मात्रै मैले डोन्ट केयर कन्डिसन राख्दिए।
त्यसलाई मैले के को रूपमा चाहिँ कन्सिडर गरेँ त 1 भनेर कन्सिडर गर्दिएँ इन केस अफ एसओपी बुझ्यौ बुझेँ सर। ओके ल एउटा क्वेसन गर्छौँ हामी त्यस पछाडि चाहिँ क्लियर हुन्छ है एक्जाममा सोध्छ है यो अब चाहिँ यो क्वेसनहरू जुन अब डोन्ट केयर कन्डिसन राखेर के म्याप सल्भ गर्ने यो चाहिँ एक्जाममा सोधिरहेको हुन्छ सो एउटा क्वेसन छ फंक्सन अफ एबीसी इक्वल टु समेसन एम 1 2 3 प्लस यसरी दिन्छ है क्वेसनमा चाहिँ अब क्यापिटल डी 0 5 7 ल यो के दिएको भन्दाखेरि चाहिँ समेसन एम भनेको के हो हाम्रो यो भनेको हाम्रो मिन टर्म्स यो भनेको के हो डोन्ट केयर कन्डिसन डोन्ट केयर दिएको सो यस्तो यसरी दिन्छ है हामीलाई चाहिँ एक्जाममा 3 मार्क्समा सोधिरहेको हुन्छ प्रायः जसो है 3 मार्क्समा सोधिरहेको हुन्छ यस्तो खालको क्वेसन चाहिँ सो अब यसलाई हामीले सल्भ कसरी गर्छौँ त ए र त तीनटा भेरिएबल छ नि हैन वी नीड 8 स्क्वायर बक्स ए बी सी सो यो भनेको 0 0 यो भनेको 0 1 यो भनेको 1 0 हो यस्तो हो झुकिने हैन है 1 1 अनि बल्ल 1 0 हुन्छ 1 1 अनि बल्ल 1 0 झुकिने हैन है ओके 0 1 ल हामीले दिएको पोजिसन हेरौँ त 1 2 3 चाहिँ के हो मिन टर्म दिएको हो सो यो पोजिसन भनेको के हो 0 यो भनेको 1 यो भनेको 2 यो भनेको 3 अब डोन्ट केयर कन्डिसन कुन दिएको छ हेर त 0 मा दिएको छ डोन्ट केयर एउटा 0 मा दिएको छ अर्को कुनमा दिएको छ 5 0 1 2 3 4 5 6 7 हो हेर त हामीले दिएको यही हो नि 1 को पोजिसन दिएको छ मिन टर्म्सबाट त्यस पछाडि डोन्ट केयर कन्डिसन दिएको छ तीनटा पोजिसनमा एउटा दुईटा तीनटा पोजिसनमा अब जुन रिमेनिङ पोजिसन छ हामी त्यसमा के फिल गरिदिन्छौँ 0 फिल गरिदिन्छौँ ठीक छ अब हामीले के गर्दैछौँ भन्दा वी आर डिलिङ विथ एसओपी हामीलाई थाहा छँदैछ मेन टर्म्स हो सो अब हामी के गरौँ यसलाई ग्रुप गरौँ अब ग्रुप बनाउँदा कसरी गर्ने त म्याक्सिमम नम्बर अफ 1 चाहिँ के होस् कभर पनि होस् र यो चाहिँ कुन चाहिँ ग्रुप चाहिँ कस्तो फर्ममा होस् त कि 2 टु द पावर 3 मा होस् कि 2 टु द पावर 2 मा होस् हो सो हेर त एउटा दुईटा तीनटा छ मैले यो डोन्ट केयरलाई कन्सिडर गरेँ भने चारवटाको एउटा ग्रुप बन्छ सो आई विल मेक द ग्रुप लाइक दिस ल हो अब यो मेरो यो फर्स्टको डोन्ट केयर के जस्तो भयो त 1 भयो अरु बाँकीको डोन्ट केयरलाई मैले के जस्तो भिजुलाइज गर्छु त 0 भनेर भिजुलाइज गर्छु यसलाई चाहिँ मैले भिजुलाइज एज 0 हो र फर्स्टको डोन्ट केयरलाई के गर्छु मैले भिजुलाइज इट एज 1 ल यसको मलाई भन त के हुन्छ y इक्वल टु ए बार ल है अर्को एउटा क्वेसन गरिहालौँ त ल एक्जाममा सोधेको क्वेसन एउटा हेरौँ न त हैन सो सिम्प्लिफाई f a b c d equal to summation m 0 to 5 8 10 plus d स्मल d पनि लेख्छन् है 7 15 है त्यस पछाडि राइट its standard SOP and implement the circuit using basic gets ल क्वेसन के भन्यो भन्दाखेरि फंक्शन अफ एबीसीडी इज गिवन एज मिन टर्म्स मा दिएको छ 0 2 5 8 10 र डोन्ट केयर कन्डिसन दिएको छ 7 र 15 ठीक छ यसलाई के गर्नु पर्यो रे तिमीले सिम्प्लिफाई गर्नु पर्यो सिम्प्लिफाई गरेर तिम्रो एउटा एक्सप्रेसन आउँछ त्यसलाई केमा लैजाऊ त स्ट्यान्डर्ड एसओपी मा
ल गरौँ त, ट्राई गरौँ त। क्वेसन बुझ्यो? क्वेसन बुझिन्छ है? सो यसलाई हामी अब के गरौँ त, सल्भ गरौँ ल। ABCD 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0। एउटा, दुईटा, तीनटा, चारवटा बक्स, एउटा, दुईटा, तीनटा, चारवटा बक्स। न कुन पोजिसनमा दिएको छ हेरौँ। भयो सर। भयो। 0 पोजिसनमा दिएको छ, 0 0 1 2 मा दिएको छ हो। त्यसपछि अब कुन पोजिसनमा दिएको छ, 5 मा दिएको छ। त्यस पछाडि कहाँ दिएको छ, यहाँ दिएको छ, अर्को यता दिएको छ, यति नै दियो हो। त्यसपछि डोन्ट केयर कन्डिसन तीनटामा दिएको छ, 5 र 15। यस्तै हो। अब रिमेनिङमा 0 फिल गर ल, रिमेनिङमा 0 फिल गर ल। ग्रुप ल कस्तो ग्रुप बनायो हेरौँ त। एउटा ग्रुप तिमीहरूले बनायो होला यो रोलिङ गरेर हैन, 4वटा 1 यस्तो। एउटा यो ग्रुप भयो होला, अर्को कुन ग्रुप भयो होला त भन्दा यो ग्रुप भयो होला ल। ल आउटपुट बनाऊ मलाई। y इक्वल टु b बार d बार b बार d बार प्लस a बार bd a बार bd। अब यस्तो क्वेसनले के भनेछ भन्दाखेरि राइट इट्स स्ट्यान्डर्ड एसओपी। सुरुमा सिम्प्लिफाई गर भने हामीले सिम्प्लिफाई गर्यौं युजिङ के म्याप हैन। अब राइट्स इट्स स्ट्यान्डर्ड एसओपी। ल यसलाई स्ट्यान्डर्ड एसओपी मा लैजाऊ। अब हामीले सिम्प्लिफाई गरिहाल्यौं हैन, सिम्प्लिफाइड फर्म that is y is equal to b complement d complement plus a complement bd। सेकेन्ड मा के गर त, स्ट्यान्डर्ड एसओपी मा लैजाऊ ल। स्ट्यान्डर्ड एसओपी मा लग त यसलाई के गर्नु पर्यो, स्ट्यान्डर्ड एसओपी मा लगाउनको लागि a प्लस a कम्प्लिमेन्ट हो, त्यस पछाडि c प्लस c कम्प्लिमेन्ट, b कम्प्लिमेन्ट d कम्प्लिमेन्ट, यही गर्ने त हो नि हैन, प्लस a कम्प्लिमेन्ट bd c प्लस c कम्प्लिमेन्ट। ल गर ल, यसलाई स्ट्यान्डर्ड एसओपी मा लग। म थर्डको पोर्सन चाहिँ गरिदिन्छु। थर्डमा के भनेको छ, इम्प्लिमेन्ट द सर्किट युजिङ बेसिक गेट्स रे ल। अब हाम्रो आउटपुट के आएको छ, यो आएको छ। सो मैले के लिन्छु, ए लिए, ए त्यस पछाडि मेरो के आयो यता ए कम्प्लिमेन्ट आउँछ, त्यस्तै गरी बी, यो बी कम्प्लिमेन्ट, त्यस्तै गरी सी होला यहाँनेरि हैन, सी यता के हुन्छ, सी कम्प्लिमेन्ट हुन्छ, त्यस्तै गरी डी र के छ यता डी कम्प्लिमेन्ट छ होला। सबैले गरेको हो। अब हामीले के चाहियो त, बी कम्प्लिमेन्ट डी कम्प्लिमेन्टलाई एड गर्नु पर्यो। बी कम्प्लिमेन्ट र डी कम्प्लिमेन्टलाई के गर, एन्ड गर। त्यस पछाडि ए कम्प्लिमेन्ट, ए कम्प्लिमेन्ट बी र डी, यसलाई के गर
यसलाई पनि एन्ड गर र फाइनली के गर त यसलाई के गर अर गर ल गर्यो तिमीहरूले स्ट्यान्डर्ड एसओपी निकाल्यो Yes, sir. कति 6 वटा टर्म आउँछ होला टर्म आउँछ होला है सर्किट त सिम्प्लिफाइडमै बनाउनु पर्यो है हजुर सर्किट त स्ट्यान्डर्डमा बनाउने होइन नि त हैन सर्किट त हाम्रो सिम्प्लिफाइड फर्ममै बनाऊ भनेर भनेको छ ए स्ट्यान्डर्ड फर्ममा चाहिँ एसओपी लेख्ने इम्प्लिमेन्ट सर्किट युजिङ बेसिक गेट्स सिम्प्लिफाइड फर्ममै हामी सर्किट बनाउँछौँ यही क्वेसनमा के पनि गर्न सक्छ भन्दा अहिले त हामीले बेसिक गेट्स युज गर्यौं हैन यही क्वेसनलाई के पनि गर्न सकिन्छ भन्दाखेरि इम्प्लिमेन्ट द सर्किट युजिङ 1 मा चाहिँ बेसिक गेट्स 2 मा चाहिँ युजिङ नर गेट्स ओन्ली ल पनि भन्न सक्छ है युजिङ नर गेट्स ल यो पनि भन्न सक्छ सो हाम्रो यो जुन सर्किट यो आइसकेको छ बी कम्प्लिमेन्ट डी कम्प्लिमेन्ट प्लस ए कम्प्लिमेन्ट बीडी छ जुन यसलाई चाहिँ केले अब हामीले रियलाइज गर्नु पर्यो त भन्दाखेरि चाहिँ नर गेट मात्रै युज गरेर चाहिँ हामीले यसलाई रियलाइज गर्नुपर्ने हुन्छ है क्वेशन चाहिँ यस्तो पनि हुन सक्छ यो सकेको हो सक्यो यो सक्यो होला है ओके एउटा क्वेशन छ प्र्याक्टिस क्वेशन छ है एउटा अर्को सो क्वेशन के छ भन्दा टिपेर है सिम्प्लिफाई दी फलोइङ इन बोथ SOP and POS and implement using basic gates only ल क्वेशन चाहिँ हाम्रो के छ भन्दा फंक्शन अफ A B C D equal to pi m 0 1 3 4 8 9 15 ल simplify the following in both SOP and POS and implement using basic gates only हामीलाई यो केसमा डोन्ट केयर कन्डिसन चाहिन्छ कि चाहिँदैन एनीवन प्लिज चाहिँदैन ओके सो अहिलेको केसमा हामीलाई के दिएको छ हेर त कुन टर्म दिएको हो यो Maximum. सो म्याक्स टर्म दिएको छ है अब हामीलाई क्वेशनले के भनेको छ भन्दाखेरि यसलाई चाहिँ एसओपी मा पनि सल्भ गर पीओएस मा पनि सल्भ गर भनेर भनेको छ है सो हामी डाइरेक्ट सुरुमा के गर्छौं त 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0 ठीक छ सो ए बी सी डी हामीले दिएकोलाई फिल गर्यो भने के हुन्छ हेर त 0 0 0 त्यसपछि 4 पोजिसनमा पनि दिएको छ हो त्यसपछि 8th पोजिसनमा दियो 8th पोजिसन र 9th पोजिसनमा दियो हो त्यसपछि 15th पोजिसनमा दिएको छ हो रिमेनिङलाई हामी के गर्छौं त अब 1 ले रिप्लेस गर्छौं नि हैन 1 1 1 1 1 1 यहाँ 1 हो यता नि 1 यता पनि 1 ल
यही दिएको हो नि हैन क्वेशनले? क्वेशनले दिएको चाहिँ यही हो है। अब फर्स्ट केस र सेकेन्ड केस गरेर गर्नु है। फर्स्ट केसमा तिमीले के गर्छौ? POS थ्रुबाट सल्भ गर्नु पर्यो नि हैन? सो तिमीले के गर? 0 लाई ग्रुप गर। ठीक छ? त्यसको एक्सप्रेसन लेख। y = कति आउँछ? त्यसपछि के गर? सेकेन्ड केस। सेकेन्ड केस भनेको के हो? SOP। तिमीले यही केसमा के गर त भन्दा यही टेबलमा अर्को टेबल रिप्लेस गर, दोहोर्याउ, कपी गर। त्यसमा के गर त? 1 को ग्रुप गर। ठीक छ? 1 ले ग्रुप गर। 1 ले ग्रुप गरिसके पछाडी के गर? त्यसको पनि एक्सप्रेसन लेख। ठीक छ? र फाइनलमा हामीलाई के पनि भनेछ भन्दाखेरि चाहिँ लजिक सर्किटले चाहिँ के गर्नुपर्ने? रियलाइज गर्नुपर्ने, बेसिक गेट्स युज गरेर हो। सो के गर भन्दाखेरि चाहिँ A B C D यसबाट के गर? हरेकबाट लाइन लिऊ। लाइन लिइसके पछाडी चाहिँ तिम्रो के आउला? एउटामा चाहिँ POS आउला, अर्कोमा के आउला? SOP आउला। यो POS को आउटपुट, यो SOP को आउटपुट। ठीक छ? सो यसलाई के गर त भन्दा रियलाइज गर लास्टमा। यो गरिसके पछाडी चाहिँ हाम्रो चाहिँ क्वेशनले जुन सोधेको जुन अब्जेक्टिभ छ त्यो चाहिँ फुलफिल हुन्छ। बुझ्या हो गर्ने तरिका यो? यस सर। यस सर। ओके, क्वेशन सबैले सार्यो होला है। आजको लागि क्लास 11:50 सम्म मात्रै हो सायद हैन? हो। यस सर। ओके, देन क्वेशन सबैले सार्यो। नेक्स्ट क्लासमा गरेर आउने। हामी नेक्स्ट क्लासमा चाहिँ यसको लास्ट एउटा टपिक छ त्यसलाई सुरु गर्छौं। र के म्यापिङमा केही बुझेको छैन भने पनि यु क्यान आस्क मी है त इन द नेक्स्ट क्लास। सो आई विल स्टप शेयरिङ नाउ। तिमीहरुको एटेन्डेन्स पनि डाउनलोड गरिहाल्छु। आजकल रेगुलर तिमीहरु 7 जना एब्सेन्ट भइराछ है। कसैलाई केही त्यस्तो प्रब्लम भयो? कोरोना छ सर। सधैँ 38 जना मात्रै हुन्छ कि आजकल? कोरोना लागेछ। त्यही त 38 जना मात्रै हुन्छ कि आजकल क्लासमा रेगुलर 45 मा। ओके देन सी यू इन द नेक्स्ट क्लास। स्टे सेफ। बाय बाय।